छोरी किन चाहियो गिफ्ट? अब यो सारा सम्पत्ति यिनकै त हो नि। एकछिन, सम्पत्ति कसको भन्ने कुरा त गर्दै गरौँला। पहिला त नयाँ दुलै भित्र्याउने तयारी गर हो त। हेलो भन, के छ खबर? अनि सुन्न, तैँले मलाई एउटा सहयोग गर्नुपर्ने भयो। त्यस्तो के हो भन् न। तँलाई मैले एउटा मात्रै कहाँ हो र, हजारौँ सहयोग गर्न चाहन्छु। भन्न के हो कुरा? हेर, ल त्यसो भए त रेडी भएर बस है, हामी पर्सि त्यतै भेटौँला। हस् हस्, ल अहिले फोन राखेँ है म, बाई। ल हुन्छ, बाई। कस्तो राम्रो बनाएको के यो प्रकाश सरले है आमा। गाउँघरको याद आयो बाबु मलाई त। अनि सुन्नु न, आज बहिनी कता गई छ र हो? म त बिहानदेखि देखेको छैन। खै कता गइछ र कुन्नी? बल्ल बल्ल छुट्टी पायो कि घरको किचनले शान्तसँग बस्नै छैन त्यसलाई। आमा, हजुरले पिर नगर्नुहोस्। अब बहिनीले खोजिदिएकीसँग मेरो बिहा भएपछि त यो प्रतिभालाई कसले बस्न दिन्छ र यहाँ? हजुरले एकदम ठिक गर्नुभयो दाइ। यी भाउजूलाई यो घरबाट अब हामी सबै मिलेर जसरी पनि निकाल्नै पर्छ। यसको पारा यसलाई त कति सम्झाउने र यो चिया किन पोखिस्? यो चिया यसरी पोख्नलाई तेरा माइतबाट तेरा बाउले दुध, चिनी, चियापत्ती, ग्यासको खर्च भरेको छ न? गधाइ, तपाईँ सम्पत्ति खुब बढी भएको होइन? आमा हेर्नुहोस् है, यसलाई अबदेखि पानी पनि खान नदिनुहोस् है। यसको चुरी हुनु अति भयो क्या। छोरा त एकछिन नाति त, यसको पनि बेला आउँछ के। यसलाई के गर्नुपर्छ भन्ने कुरा त मैले सोचिसकेछु। आमा, मैले मेरो साथी छे भनेकी थिएँ नि, उसँग मैले कुरा गरेकी थिएँ। ऊ बिहे गर्न रेडी भइसक्यो दाइसँग। ए, अनि बिहे कहिले गर्ने त? मैले त उसलाई पर्सि नै बिहे गर्ने भनेकी छु, हुँदैन र? किन नआउने, भइहाल्छ नि। आमा, बरु हामी बिहेको लागि सपिङ गर्न आजै जाउँ। हुन्छ। प्लिज हजुरले यो बिहे गर्ने कुरा नगर्नुहोस्। यसरी एक ठाउँमा मात्रै चेक गरेर उसको कुराको विश्वास गरेर मलाई बच्चा भएन भनेर धोका दिने कुरा नगर्नुहोस्। के थाहा त्यो डाक्टरको रिपोर्टमा कुनै मिस्टेक पनि त हुनसक्छ नि। के हामी अरू कुनै एक दुई ठाउँमा गएर चेक गराउन सक्दैनौँ र? हेर्नुहोस्, हजुरले जति ठाउँमा बिहे गरे पनि म जस्तो सोझी केटी कोही पाउनुहुन्न। हजुरको सम्पत्तिको लागि मात्रै आउने हुन्, पछि हजुरलाई पछुतो मात्रै हुन्छ। जुला जाऊ त गोदर खालिसो यो तेरा भाषण नसुना यहाँ, तेरो भाषण सुन्न पछि होइन।
आमा जामिन सपिङ गर्न छिटो। ल हिँड्छ र हिँड्न नि त पनि। ल आमा जाम, यहाँ बसेर यिनको नाटक हेर्नु छैन। ला आमाको मोबाइल पो आइछ, के गर्ने होला? अब फोन उठाउँदा पनि फेरि आएर गाली गर्ने हो कि भन्न पर्ने, नउठाउँदा पनि फोन आएको आइछ। ला जेसुकै होस्, फोन त उठाउन पर्यो, काम परेरै हानेको होला। हेलो, को हो? बुहारी हो? हो बुवा। बुवा दर्शन। भाग्यमानी भए। सन्चै छौ बुहारी? बुवा आरामै छौँ, हजुर आरामै हुनुहुन्छ? सबै ठिक छ बुहारी। अनि आमा खोइ त? फोन पनि तिमीले उठाएकी छौ। बुहारी किन रुवाको? के भयो? के भयो भन न पहिला। बुवा ला आमा, ए आमा, है खै आरती लिएर आउनुहोस्। मैले हजुरलाई मनपर्ने बुहारी लिएर आएको छु। तेरो यो बच्चाले गर्दा होइन मेरो सबै खुसी खोसिएको। अब हेरौँ त मेरो खुसी कसले खोज्दो रहेछ। आमा हजुरले पिर नगर्नुहोस्। अब बहिनीले खोजिदिएकीसँग मेरो बिहा भएपछि त यो प्रतिवेलाई कसले बस्न दिन्छ र यहाँ? हजुरले एकदम ठिक गर्नुभयो दाइ। यी भाउजूलाई यो घरबाट अब हामी सबै मिलेर जसरी पनि निकाल्नै पर्छ। ए कुरा त्यसो पो हो बुहारी। तिमीले चिन्ता नमान, यिनीहरूलाई कसरी ठिक पार्न पर्छ भन्ने कुरा मैले जानेको छु। बुहारी तिमीले केही नगरिकन चुप्प लाएर बस। यिनीहरूलाई जे गर्नुपर्छ मैले गर्छु। हस् बुवा। ए मोबाइल त मैले यहीँ पो छोडिरहेछु त। ए प्रतिभा, तैँले मेरो मोबाइल चलाइस् क्या? मैले किन चलाउँथेँ र नि आमा हजुरको मोबाइल? मेरो सामानमा हात लाउने कोसिस गर्ने होइन नि, फेरि नराम्रो होला नि। मैले हजुरको सामान किन चलाउँथेँ र नि? म त दिनभरि घरको काम गर्दै बसेकी छु। के मुख मुखै लाग्छस्? जा घर पानी खानले।
कहीँ गएर आएपछि पानी सोध्नुपर्छ भन्ने कुरा त उसलाई कहाँ थाहा छ र? छिटो जान। के दिन बिहा गरिएछ कि आमा यसलाई? बाबु भन्नु आमा। हेर त यो साडी तेरो बुढीलाई सुहाउँछ कि सुहाउन्न? हेर त नयाँ डिजाइनको अरे। खै अब आफू त बुढी अहिलेसम्म देखिया छैन, कस्ती छ कस्तो सुहाउने मलाई के थाहा। यसैलाई सोध्नु न, यसैलाई थाहा होला नि। कस्तो छ? सुहाउँछ, राम्री छ, एकदम राम्री छ, सुहाउँछ। हेर महँगो पनि त हो नि यो। थप्ने मान्छे ल्याइछेनस्? ल चाहिएन भन्छ नि। अर्को नि छ अरू यहाँ देखाम र। भयो पर्दैन, हजुरले हेरेपछि भयो त। के अरे आज खाना अलि छिटो पकाएछ है, साँझ चाँडै सुत्नु छ। फेरि भोलि बिहानै उठेर काम पनि त गर्नु छ नि। जा भने। हस् आमा। आमा त्यो मङ्गलसूत्र खै हेर्नुहोस् त, मलाई त अलिक सानो भयो जस्तो लाग्छ के। तँलाई कमाइ धमाइ पनि छैन। जतिवटी बिहा गर्छ त्यतिवटीलाई मैले जाँतो जत्रो मङ्गलसूत्र बनाइदिउँ। ए नकाराउनु न, अलिक विशेष त चाहियो नि। ठिक्कको बनाइछु मैले, मलाई थाहा नि कत्रो लगाइदिने हो भनेर। यही साडी लैजा, सिन्दुर ल्याइदिन्छु, चुरापोते लगाइदिए खुरुक्क लिएर आइज। ल ल ए तेरो साथीले फेरि सानो ल्या भन्दिनँ होला कि? भनिदिने भन्यो भने फकाउनु त यिनीहरूले, मलाई थाहा छैन। भनिदिने टेन्सन नगर्नु। त्यो सिक्री पनि एउटा किनिदिया हुन्थ्यो, सिक्री किन्ने मान्नु भएन। त्यही मङ्गलसूत्र चाहिँ टप बाहेक गर्छ केही छैन। भयो, हुन्छ त्यति भयो। त्यही जेठीको लहर लगाइदिए दिएले नि त्यसै दिन पऱ्यो नि, त्यसले दिए त लैदिने। नदिएर सुक्ख पक मैले जान्छु त्यसलाई। ओए कहाँ आइदियोस् त यहाँ? जा उता गएर सुत। तँलाई थाहा छैन र मैले अर्को बिहे गर्दैछु भन्ने कुरा? हेर्नुहोस्, अहिले हजुरले मैले भनेको केही पनि मान्नु भएको छैन। तर पछि हजुर एक दिन धेरै पछुताउनु पर्नेछ। मेरा यी आँसुले हजुरलाई धेरै पोल्नेछन्। अहिले हाम्रो सम्बन्ध टुटाउनलाई अरूले धेरै कोसिस गरेका छन्, तर पछि हाम्रो यही सम्बन्ध जोडाउनलाई सबैले कोसिस गर्नेछन्। मलाई यहाँ आएर किस गर्दै तेरा भाषण नसुना त। जा उता गरै। यहाँ आफूलाई भोलिको दिन कति बेला आउला भइसक्यो। किन मेरो एउटा कुरा पनि सुन्नुहुन्न र? जा तेरा कुरा मलाई केही पनि सुन्नु छैन। जा अबदेखि त यहाँ नआइज। खरा यस्तो खुसीको बेलामा पनि त के रोएर अलक्षण लाउन खोजिसस् क्या? ल छोरा, अब त खुसी छस् होला नि? एकदम खुसी छु आमा। बहिनी तपाईँ धेरै धेरै धन्यवाद है। अब त मैले यिनको मुख हेर्न पाउँछु होला नि। खोइ दाइ? मेरो प्यारी कस्ती छन्?
पहिला नयाँ तुलाई हेर्नको लागि केही गिफ्ट त दिनु पर्यो नि। यति हेर्न पाइन्छ? दिन लाग्यो अहिले चुप लाग्न खै खै मेरी प्यारी। दाइ अब त दिनुहोस् न भाउजूको गिफ्ट। छोरी किन चाहियो गिफ्ट? अब यो सारा सम्पत्ति यिनकै त हो नि। एकछिन, सम्पत्ति कसको भन्ने कुरा त गर्दै गरौँला। पहिला त नयाँ दुलै भित्र्याउने तयारी गर हो त। हजुरले यो कसलाई ल्याउनु भएको? को हो उहाँ? देखिनस्, यिनी मेरी श्रीमती यानी कि तेरो सौता। हजुरले यो के भन्नुभएको? घरमा एउटी श्रीमती हुँदा हुँदै अर्की श्रीमती बिहे गर्न लाज लागेन? त्यो पनि यस्तो उमेरमा। बुवा हजुरले के गर्नुभएको यस्तो? यस्तो उमेरमा दुईवटी श्रीमती बिहे गर्न लाज लागेन हजुरलाई? चुप लाग। अझै मलाई लाज लाग्दैन भनेर भन्छ? लाज त तँलाई लाग्नुपर्ने हो। तैँले आफ्नो अनुहार ऐनामा हेरेर मात्रै बोल्ने गर। तेरो सबै चर्ती कला मैले थाहा पाइसकेको छु, बुझिस्? बिहे गरेर त आइहाल्यो, यहाँको माहौल हेर्दा त झन् गडबड होला जस्तो छ। अब त केही न केही सोच्नै पर्छ। हो बाबु, हाम्रो यो बिहे त तपाईँहरूलाई सम्झाउनको लागि एउटा नाटक मात्रै थियो। तर तपाईँले त तीनवटा श्रीमती बिहे गरेर एकपछि अर्को अर्कोपछि अर्को सौदा ल्याएर यो के गर्नुभएको? घरमा यति राम्री लगनशील श्रीमती हुँदा हुँदै अरूका कुरा सुनेर पटक पटक बिहे गरेर कति अत्याचार गर्नुभएको उमाथि तपाईँले? आफूमाथि यस्तो अन्याय र अत्याचार हुँदा पनि तपाईँहरूसँग एक शब्द बोली नफर्काएर खुरु खुरु काममा लागि परिन्। तपाईँको दोस्रो श्रीमतीलाई हेर्नुहोस् त। जा बुढी जा, जहाँ जाने जा। तिमीहरूको यो जुन हाँसो छ नि अब धेरै दिनसम्म टिक्नेवाला छैन। अब छिट्टै आँसुमा परिवर्तन हुन्छ। अब हेर्दै जान यो कान्छीले के गर्दै रहेछ भनेर। 2 दिन घरको काम के गर्नु परेको थियो, घरै छोडेर भागेर गई। त्यसैले हेर्नुहोस्,
तपाईँले चाहे 20वटै श्रीमती बिहा गर्नुहोस्, तर जेठी श्रीमती जस्तो घर सम्हालेर बस्नु अरू कोही हुँदैन। बुझ्नुभयो नि कुरा? अनि दिदी, तपाईँ एउटा नारी भएर अर्को नारीमाथि अन्याय र अत्याचार गर्न अलिकति पनि लाज लाग्दैन? छोराले गल्ती गर्दाखेरि आमा भएर छोरालाई सम्झाउनुको सट्टा उल्टो मचार बिहे गर्न लगाउने तपाईँले। हजुरलाई आफ्नो श्रीमानले सौदा हाल्दा कस्तो हुँदो रहेछ? त्यस्तै भएको होला नि बिचरा तिमीलाई पनि। थाहा पाउनुभयो? अनि नानी, तिमी यत्रो पढे लेखेकी भएर यस्तो व्यवहार गर्ने हो? भोलि बिहान तिमी अर्काको घरमा जाँदाखेरि यस्तै व्यवहार गर्यो भने तिमीलाई कस्तो हुन्छ? यसो सोच त। बहिनी, मलाई माफ गरिदिनुहोस्। अब मबाट कहिले यस्तो गल्ती हुन्न। ल, आजसम्म जे भयो, अबदेखि सबैजना मिलेर बस्नु होला। हामी पनि मिलेर बसौँ कि कसो हो बुढा? हो त नि बुढी। अँ